हेलो एन्ड गुड मर्निङ सबैजनालाई। तपाईँहरू पनि उठिसक्नुभयो होला होइन? अहिले बिहानको 6 बज्न आँटो, म पनि उठेको छु होइन। यस्तै छ है गाउँघरको बाटो, एकदम ठिक छ। म टक्का लाएर यहाँबाट पछि निस्केँ, घरबाट निस्केँ। म बजारतिर जाँदैछु है। अनि सबैजना सन्चै हुन्छ होला है। मेरो ब्लग हेरिदिनुहोस् है, के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। सबैजनाले साथ र सपोर्ट गर्नुहोस् होइन, माया दिनुहोस्, माया देखाउनुहोस् है। अब यति नै भन्दै तपाईँहरूले, म आज एउटा चिज देखाउँछु क्या। यहाँनिर चाहिँ केरा रहेछ, केरामा चाहिँ उयो लागेको रहेछ क्या, उयो लागेर पुरा छोपिएको रहेछ, तन्दा लागेको रहेछ है, तन्दा लागेर छोपेको रहेछ। त्यो चाहिँ किन छोपेको भने कसैले नदेख्यो, किनकि भने रुटको छेउमा छ नि त, मान्छेहरूले एकछिन खान्छन् भनेर यो सब गरेको होला, यो मासतिर घरको मान्छेहरूले। ठिकै छ, अरे यहाँ त म के भान्सामा राखिसकेको छैन। यहाँनिर भने चाहिँ भर्खर उम्रिँदै छ, यत्रो यत्रो भइरहेछ, यत्रो यत्रो छ नि त। अनि म त्यहाँ भने धान्सामा राखेको रहेछ कि मकै। ठिक छ है, म यहाँबाट चाहिँ टक्का निस्केँ। यो कस्तो टक्का टक्का भन्ने चाहिँ पानी नै भएछ क्या, मेरो जुनै भिडियोमा नि यस्तै भइरहेछ। अनि यहाँनिर आल्चाहरू नि फल्दैछ है, आल्चाहरू पनि फल्दैछ। त्यो पाकेपछि तपाईँहरूलाई म खाएर देखाउँछु, किनभने यो मास्तेर दाइहरूको आल्छ हो, रुटकी छेउमा सो जसले नै खाइहाल्छ नि होइन। लगायत यस्तै छ है, म यहाँदेखि चाहिँ भिडियो बनाउनु सक्दिनँ किनभने म बाइकमा जानुपर्ने हुन्छ नि त, बाइकमा जान्छु है, बाइकमा जान्छु नि त। मेरो चाबी चाहिँ यहाँनिर छ, एकदम चाबी हातमा लिइसकेको छु, चाबी लिइसके पछाडि फाडी हान्दिने हो। यहाँनिर एउटा ट्र्याक्टर पनि छ, त्यहाँ एउटा ट्र्याक्टर छ, यहाँ अर्को ट्र्याक्टर छ। फाइनली गाइस अब टाटा बाई बाई।